नमस्ते रोहन, यतिका दिन कहाँ थियो तिमी? नमस्ते अंकल, म स्कुलको प्रोजेक्टमा व्यस्त थिएँ। कृपया यो राख्नुहोस्। ओह, तिम्रा पिताले धेरै दया गर्नुभयो। म पैसा बिना हेल्पलेस थिएँ। मलाई चाँडै नै बिजुलीको बिल भर्नु थियो। तपाईँले डिजिटल फाइनान्सियल सर्भिसेस र डिजिटल पेमेन्टको मद्दतले सजिलैसित बिलहरूको भुक्तानी गर्न सक्नुहुन्छ। यसको प्रयोग धेरै सुरक्षित र सजिलो छ। मैले यसको बारेमा धेरै सुनेको छु। कृपया यसलाई विस्तारमा बुझाइदिनुहोस्। सुन्नुमा त यो इन्ट्रेस्टिङ लाग्दैछ। अवश्य रोहन, डिजिटल पेमेन्ट र ई पेमेन्ट डिजिटल उपकरण जस्तै मोबाइल फोन र कम्प्युटरको माध्यमले एक भुक्तान खातादेखि अर्कोमा पैसा ट्रान्सफर गर्ने माध्यम हो। यो माध्यमलाई क्यास पेमेन्ट अनुसार राम्रो पेमेन्टको तरिका मानिएको छ, किनकि यो धेरै नै सुविधाजनक तरिका हो, किनकि यसमा मानिसहरूलाई धेरै कम्ती पैसाको आवश्यकता पर्छ र त्यसका लागि मात्र मोबाइल फोन, आधार नम्बर वा कुनै कार्डको आवश्यकता पर्छ। हामी युपिआई एप्स, युएसएसडी वा ई वालेट जस्ता सदैव चालु रहने भुक्तानको माध्यम मार्फत कुनै पनि ठाउँमा र जहिले पनि भुक्तान सजिलैसितै गर्न सक्छौ। सरकारद्वारा डिजिटल पेमेन्टलाई प्रोत्साहित गर्नका लागि भुक्तानमा धेरै मात्रामा छुट दिइन्छ। उदाहरणका लागि 2000 रुपियाँसम्मको सेवा कर भुक्तान डिजिटल मोडबाट गर्नमा पूरा छुटको लाभ प्राप्त हुनेछ। यस अतिरिक्त इन्धनमाथि 0.75% छुट र सरकारी बिमा कम्पनीहरूको बिमा प्रिमियममाथि 10% छुट पनि प्रदान गरिन्छ। डिजिटल भुक्तानको तरिकाका बावजुद लेनदेनको विवरणको रेकर्ड स्वचालित तरिकाले राखिन्छ। डिजिटल भुक्तानको कुरा गर्ने हो भने यसमा लो रिस्कदेखि नो रिस्क छ। मोबाइल वालेट्समा पनि लो रिस्क हुन्छ। यदि फोनमा अनलक वा खोल्नका लागि पासवर्ड याद छैन भने कार्ड्सले पिन बिना काम गर्दैन। यदि यस्तो भयो भने केही क्षणमा कार्ड ब्लक हुनेछ। एईपीएसलाई हाम्रो औँलाको निशानको आवश्यकता हुन्छ, यसैले खल्तीमा धेरै पैसा राख्ने खतराबाट बच्न सक्नुहुन्छ। आउनुहोस् अब हामी डिजिटल भुक्तानका महत्वपूर्ण तरिकाको चर्चा गरौं, जो हुन् कार्ड्स, पीओएस, यूएसएसडी, ई वालेट र एईपीएस। अब एक एक गरी यी भुक्तानका तरिकाहरूको सही जानकारी लिनेछौ। कार्ड्स तीन प्रकारका हुन्छन्, जो साधारणत ब्याङ्कद्वारा जारी गरिन्छ। प्रिपेड कार्ड्स, डेबिट कार्ड्स र क्रेडिट कार्ड्स। प्रिपेड कार्डको प्रयोग सीमित राशि निकाल्ने र मोबाइल रिचार्ज जस्ता काममा प्रयोग गर्न सकिन्छ। यो ग्राहकको ब्याङ्क खाताबाट प्रिलोड गरिन्छ। डेबिट भारतीय रिजर्व ब्याङ्कद्वारा अनुमोदित ब्याङ्कहरू र अन्य संस्थानहरूद्वारा क्रेडिट कार्ड जारी गरिन्छ। अधिकांश क्रेडिट कार्डहरूसित एक नगद अग्रिम विकल्प छ, जो कार्ड धारकहरूलाई क्रेडिट कार्डबाट पैसा निकाल्ने अनुमति दिन्छ। तर यो प्रयोग गरेको बेला केही कुराहरू ध्यानमा राख्नुपर्छ। यो अल्पकालिक ऋण अर्थात् सर्ट टर्म लोन लिने सबैभन्दा महँगो तरिकाहरूमध्ये एक हो, किनकि कार्ड धारकहरूलाई उच्च ब्याज दरमा पैसा फर्काउनुपर्छ। वर्तमानमा नगद अग्रिम अर्थात् क्यास एडभान्सेसका लागि औसत ब्याज दर लगभग 24% छ। निकालिएको राशिको लगभग 3-5% फिसको रूपमा भुक्तान गर्नु आवश्यक छ। अधिकांश मामिलामा कुनै रियायती अवधि दिइँदैन र नगद निकाल्न साथै त्यसमाथि ब्याज शुल्क चार्ज गरिन्छ। नगद निकासी सदैव लगभग एक निर्धारित राशिसम्म सीमित हुन्छ, जसलाई क्यास क्रेडिट रुपे कार्ड, क्रेडिट वा डेबिट कार्डको भारतीय संस्करण हो। यो लगभग अन्तर्राष्ट्रिय कार्ड जस्तै भिसा वा मास्टर कार्ड जस्तै हुन्छ। मसित यो कार्ड छ, तर म यसको प्रयोग गर्न जान्दिन। एटीएमबाट पैसा निकाल्नका लागि तपाईँले
आफ्नो डेबिट वा क्रेडिट कार्ड एटीएम मशिनमा हाल्नुहोस्। त्यसपछि आफ्नो 4 अङ्कको निजी पिन दर्ज गर्नुहोस्। तपाईँले पैसा निकाल्नुको अतिरिक्त आफ्नो बकाया राशि पनि डेबिट कार्डको माध्यमले जान्न सक्नुहुन्छ। के हामीले यी कार्डहरूको प्रयोग रिटेल सपमा पनि प्रयोग गर्न सक्छौ? हजुर, अवश्य। प्रोसेस यस प्रकार छन्। डेबिट कार्ड स्टोरको क्यासियरलाई दिनुहोस्। व्यापारीले पीओएस मशिनद्वारा कार्डलाई चलाउँछ र खरिदारीको राशि टाइप गर्छ। त्यसपछि फेरि ग्राहकले कार्डको पिन दर्ज गर्नुपर्छ। खरिदारीको राशि प्रयोगकर्ताको खाताबाट काटिन्छ। व्यापारीले छापिएको रसिदको एक कपी प्रयोगकर्तालाई हस्ताक्षर गराएर आफूसित राख्छ र दोस्रो कपी उपयोगकर्तालाई दिन्छ। अन्तमा अब यो कार्डको माध्यमले म धेरै सजिलोसित बिजुली, पानी र टेलिफोनको बिलको भुक्तान गर्न सक्छु। हजुर, अवश्य। हवाई टिकट वा ट्रेनको टिकट बुक गर्नका लागि, रेस्टुरेन्टमा भुक्तान गर्नका लागि, दोकानमा वा अनलाइन खरिदारी गर्नका लागि, एटीएमबाट पैसा निकाल्नुको अतिरिक्त अन्य धेरै ठाउँमा यसको प्रयोग गर्न सकिन्छ। के तपाईँ मलाई पीओएस मसिनको बारेमा विस्तारमा जानकारी दिन सक्नुहुन्छ? पोइन्ट अफ सेल मसिन वा पीओएस एक इलेक्ट्रोनिक उपकरण हो जो रिटेल लोकेसनमा कार्डबाट भुक्तान गर्नका लागि प्रयोग गरिन्छ। पीओएस का काम हुन् उपभोक्ताको क्रेडिट र डेबिट कार्डको जानकारी लिनु, उपभोक्ताको ब्याङ्क खातामा पर्याप्त राशि छ कि छैन त्यो जाँच गर्नु, उपभोक्ताको खाताबाट विक्रेताको खातामा राशि ट्रान्सफर गर्नु, लेनदेनको जानकारी राख्नु र रसिदको प्रिन्ट गर्नु। मोबाइल आधारित पीओएस अर्थात एमपीओएस एक फ्री पोइन्ट अफ सेल र क्लाउड आधारित समाधान छ जसमा स्मार्टफोन वा ट्याब्लेटको उपयोग बिक्री बढाउन, इन्भेन्ट्री प्रबन्धन गर्नु र ग्राहक वफादारीको निर्माणका लागि गरिन्छ। डिमोनिटाइजेसन ड्राइभबाट खुद्रा विक्रेताहरूले पारम्परिक क्यास रजिस्टरको सट्टा एमपीओएसको प्रयोग गरेका छन् जसले पूर्ण खुद्रा प्रबन्धन प्रदान गर्दछ। एमपीओएसले क्रमशः उपभोक्ताहरू र व्यापारीहरूको व्यक्तिगत र पारस्परिक लाभ प्रदान गर्दछ। एमपीओएसको माध्यमले दोकानीले दोकानमा कहीँ पनि उपभोक्ताहरूबाट पेमेन्ट लिन सक्छ। ग्राहक क्रेडिट कार्ड, डेबिट कार्ड वा डिजिटल वालेटको माध्यमले मोबाइल पीओएस डिभाइसमा सजिलैसित भुक्तान गर्न सकिन्छ। दुई व्यापारीहरू र ग्राहकहरूलाई लॉयल्टी प्रोग्राम्सबाट लाभ प्राप्त हुन्छ जो लगातार पेमेन्ट ट्रान्जेक्सनमा एकीकृत हुन्छ। जब डिजिटल कार्डको प्रयोग हामी गर्छौं त के हामीले सावधानी अप्नाउनु पर्छ? हजुर, कार्डको प्रयोग गरेको बेला तपाईँले के गर्नुपर्छ र के गर्नुहुँदैन त्यसबारे ध्यान दिनुपर्छ। आफ्नो डेबिट कार्ड वा क्रेडिट कार्ड प्राप्त गरेको बेला सुनिश्चित गर्नुहोस् कि स्वागत अर्थात् वेलकम किट राम्ररी बन्द गरिएको होस्। कार्डको पछि आफ्नो हस्ताक्षर गर्नुहोस्। आफ्नो क्रेडिट कार्ड ध्यानले राख्नुहोस् जसरी तपाईँले आफ्नो पैसा राख्नुहुन्छ। यदि तपाईँले आफ्नो क्रेडिट कार्ड हराउनुभयो भने यसको बारेमा तुरन्त रिपोर्ट गर्नुहोस्। सदैव ध्यान राख्नुहोस् कि कार्ड तपाईँको नजर सामु स्वाइप गरियोस्। यो कुराको ध्यान राख्नुहोस् कि तपाईँको मोबाइल नम्बर अपडेट छ र तत्काल लेनदेन अलर्ट प्राप्त गर्नका लागि पञ्जीकृत छ। यदि तपाईँको ठेगाना वा मोबाइल नम्बर चेन्ज भयो भने ब्याङ्कलाई यसको जानकारी तुरन्तै दिनुहोस्। कुनै अनरिकग्नाइज्ड ट्रान्जेक्सनको मामिलामा आफ्नो कस्टमर केयरसित तुरन्तै सम्पर्क गर्नुहोस्। भिसाद्वारा इनेबल एउटा अर्को सुरक्षा स्टारलाई भेरिफाई गर्न स्वयंलाई अनलाइन ट्रान्जेक्सन पासवर्डका लागि रेजिस्टर गर्नुहोस्। ट्रान्जेक्सन पासवर्डलाई जेनेरेट वा बनाएको बेला के गर्नु वा के नगर्नु बारे जान्नेछौ।
पासवर्डमा कम्तीमा 8 अक्षर हुनुपर्छ र अधिकतम 16 अक्षरहरूको हुनुपर्छ। पासवर्डको सफल निर्माणका लागि कुनै पनि संख्यात्मक अङ्कहरू र वर्णहरूको संयोजन हुनुपर्छ। उदाहरणका लागि यसमा कम्तीमा 3 संख्यात्मक अङ्क हुनुपर्छ वा यसमा कम्तीमा 3 अप्परकेस वर्ण वा क्यापिटल लेटर हुनुपर्छ वा यसमा 2 संख्यात्मक अङ्क र 1 अप्परकेस वर्णमाला वा क्यापिटल लेटर आदि हुनुपर्छ। पासवर्ड पुरानो पासवर्ड वा अनलाइन ब्याङ्किङ च्यानलको लगइन आइडी जस्तो हुनुहुँदैन। यसबाहेक यो पछिल्लो लगातार 6 पटक बदलिएको पासवर्ड जस्तो हुनुहुँदैन। पासवर्डमा विशेष वर्ण वा स्पेसल क्यारेक्टर्स र स्पेस हुनुहुँदैन। यसमा रिपिटिङ क्यारेक्टर लगातार 2 पटक भन्दा धेरै हुनुहुँदैन र सक्सेसिभ क्यारेक्टर्स 3 भन्दा धेरै हुनुहुँदैन। सुरक्षा कारणले सामान्यत प्रयोग गरिने शब्द जस्तै कम्प्युटर, इन्टरनेट आदिको पासवर्डको रूपमा सेट गर्ने अनुमति छैन। रिन्युअल भन्दा पहिले यो कार्डलाई क्यान्सल गरेपछि कार्डलाई 4 भागमा काटेर राम्ररी नष्ट गर्नुपर्छ। यदि तपाईँले आफ्नो कार्डको प्रयोग हाई रिस्क कन्ट्रीमा गर्नुभयो भने ग्राहक सेवा प्रतिनिधिसित कुरा गरे आफ्नो कार्ड बदल्नुहोस्। यदि कार्ड हरायो भने वा चोरी भयो भने वा यसको पिनको खुलासा कुनै अन्य व्यक्तिको सामु भयो भने कृपया ब्याङ्क प्रतिनिधिहरूलाई तत्काल सूचित गर्नुहोस्। कसैले आफूलाई ब्याङ्कको प्रतिनिधि बतायो भने पनि आफ्नो क्रेडिट कार्ड कसैलाई पनि नदिनुहोस्। कसैलाई आफ्नो कार्ड नम्बर, समाप्तिको तारिक र सीवीवी नम्बर नबताउनुहोस्। आफ्नो कार्डको प्रयोग गेमिङ, प्रोनोग्राफी, लटरी, जुवा वा असुरक्षित भुक्तानवाला साइट्समा नगर्नुहोस्। एटीएम पिनलाई कार्डमा नलेख्नुहोस्। कसैलाई पनि आफ्नो क्रेडिट कार्डको अगाडि वा पछाडिको फोटोकपी नदिनुहोस् चाहे कुनै पनि कारण होस्। रिक्त आवेदन फर्ममा हस्ताक्षर नगर्नुहोस् जो कुनै एजेन्ट वा ब्याङ्क प्रतिनिधिद्वारा पछि भरिनेछ। आफ्नो इन्टरनेट ब्याङ्किङ खाता कुनै पनि असुरक्षित पब्लिक कम्प्युटरमा नखोल्नुहोस्। आफ्नो क्रेडिट कार्डलाई कुनै असुरक्षित वेबसाइटमा उपयोग नगर्नुहोस्। कुनै पनि अनलाइन ट्रान्जेक्सन गर्नुभन्दा पहिले सधैँ शीर्षमा एड्रेस बारलाई नोटिस गर्नुहोस् जो https का साथ सुरु हुन्छ र त्यहाँ एक क्लोज्ड गोल्डन प्याडलक हुन्छ। कुनै पनि असुरक्षित वेबसाइटमा आफ्नो कार्डको उपयोग नगर्नुहोस् जसमा लक सिम्बल हुँदैन। यो चिन्हले संकेत दिन्छ कि साइटले तपाईँको संवेदनशील डेटाको संचरण वा ट्रान्समिसनको बेला एक इन्क्रिप्सन टेक्नोलोजीको उपयोग गरिरहेको छ। कुनै पनि इमेल वा एसएमएसको जालमा नफस्नुहोस् जसले तपाईँलाई क्रेडिट कार्डको जानकारी मागेको हुन्छ। कुनै पनि इमेलहरूको जवाफ नदिनुहोस् जसले तपाईँलाई व्यक्तिगत जानकारी र कार्ड नम्बर मागेको हुन्छ र बदलीमा ठूलो योजना बताएको हुन्छ। अब तपाईँले क्रेडिट कार्डको बारेमा धेरै कुरा जान्नुभयो, आउनुहोस् यस गतिविधिमा भाग लिऊ। यूएसएसडी को अर्थ हो अनस्ट्रक्चर्ड सप्लिमेन्टरी सर्भिस डाटा। यो सेवाले हरेक उपभोक्तालाई नेशनल युनिफाइड यूएसएसडी प्लेटफर्म अर्थात एनयूयूपी द्वारा प्रदान गरिएको एक सानो कोड *99# का साथ ब्याङ्किङ सेवा प्रयोग गर्ने अनुमति दिन्छ। यसको प्रयोग 5,000 रुपियाँसम्मको भुक्तान गर्नका लागि गर्न सकिन्छ। *99# एनपीसीआई एक यूएसएसडी आधारित मोबाइल ब्याङ्किङ सेवा हो जसले ब्याङ्कहरू र दूरसञ्चार सेवा प्रदाताहरूलाई एक साथ ल्याउँछ। पञ्जीकृत मोबाइल नम्बरबाट *99# डायल गरी एक ग्राहक सबै वित्तीय सेवाहरूसम्म पुग्न सक्छ। यो सेवाले सबै जीएसएम सेवा प्रदाताहरू र ह्यान्डसेटमाथि काम गर्दछ। यो सेवा पाउनका लागि कुन कुराहरूको आवश्यकता पर्छ?
यसका लागि तपाईँको ब्याङ्क अकाउन्ट कुनै पनि फोन जसमा जीएसएम नेटवर्कमा हुनुपर्छ र एक रेजिस्टर्ड मोबाइल नम्बर हुनुपर्छ। मसित यी सबै छन्, तर म यो सेवा कसरी सुरु गर्नु? पहिले आफ्नो ब्याङ्कको शाखामा जानुहोस् र आफ्नो मोबाइल नम्बरलाई आफ्नो ब्याङ्क खातासित लिङ्क गर्नुहोस्। चाँडै नै तपाईँले युपीआई पिन वा युपीआईएन पाउनुहुनेछ जसलाई तपाईँले याद राख्नुपर्नेछ। यो धेरै सजिलो छ, म यसलाई चाँडै सुरु गर्नेछु। याद राख्नुहोस्, एनयुयुपी सेवाहरूमाथि शुल्क लाग्नेछ, तथापि ट्राईले प्रति ट्रान्जेक्सनको अधिकतम सीमा ₹1.50 निर्धारित गरेको छ। कुनै पनि एक्ज्याक्ट चार्जको पुष्टिका लागि सम्बन्धित दूरसञ्चार सेवा अपरेटरसित सम्पर्क गर्न सक्नुहुन्छ। के तपाईँले यूएसएसडीको लाभ बताउन सक्नुहुन्छ? हजुर, अवश्य। यूएसएसडी साधारण र प्रयोग गर्नुमा सजिलो छ। यो एसएमएस भन्दा धेरै सुरक्षित छ। यसले लगभग सबै जीएसएम ह्यान्डसेटमा काम गर्दछ। यसमा जीपीआरएस कनेक्सनको आवश्यकता पर्दछ। एकदम राम्रो। तर हामीले यो सुविधाको प्रयोग गरी पैसा कसरी ट्रान्सफर गर्न सक्छौ? यो एक राम्रो साधारण प्रक्रिया हो। आफ्नो मोबाइल नम्बरलाई आफ्नो ब्याङ्क खातासित जोड्नुहोस्। आफ्नो पञ्जीकृत मोबाइल नम्बरबाट *99# डायल गर्नुहोस्। ओके को विकल्पका साथ एक वेलकम विन्डो खुल्नेछ, गर्नुहोस्। तपाईँले विभिन्न भाषाका विन्डो पाउनुहुनेछ, त्यसमा क्लिक गरी आफ्नो भाषा रोज्नुहोस्। ब्याङ्क विवरणको विकल्प भएको एक विन्डो खुल्नेछ, आवश्यक विवरण दर्ज गर्नुहोस्। यसबाहेक तपाईँले दिएका विकल्पहरूको निकटमा स्थित सम्बन्धित नम्बरहरू थिचेर आफ्नो ब्याङ्किङ विकल्पहरूको चयन गर्नुपर्नेछ। त्यसपछि आफ्नो रेफरल कोड दर्ज गर्नुहोस् वा एक थिचेर यस विन्डोलाई छोड्न सक्नुहुन्छ र सेन्ट विकल्पमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो हिसाबले पैसा पठाउने विकल्प रोज्नुहोस्। त्यसपछि लाभार्थीको आईएफएससी कोड दर्ज गर्नुहोस् र फेरि अर्को विन्डोमा लाभार्थीको खाता संख्या दर्ज गर्नुहोस्। त्यसपछि त्यो राशिलाई दर्ज गर्नुहोस् जसलाई तपाईँ ट्रान्सफर गर्न चाहनुहुन्छ। अन्तमा ट्रान्जेक्सन पूरा गर्नका लागि आफ्नो युपीआई पिन दर्ज गर्नुहोस्। एपीईएस को अर्थ हो आधार इनेबल्ड पेमेन्ट सिस्टम। यो सेवाले एक ब्याङ्क ग्राहकलाई आधारको प्रयोग उसको पहिचानको रूपमा प्रयोग गरी सम्बन्धित आधारबाट खोलिएको ब्याङ्क खाता र मूल ब्याङ्किङ लेनदेन गर्ने अधिकार दिन्छ। यसले ब्याङ्किङ करस्पोन्डेन्ट अर्थात बीसी वा भीएलई को मद्दतले पीओएस अर्थात माइक्रो एटीएममा ब्याङ्क टु ब्याङ्क लेनदेनको अनुमति दिन्छ। प्रयोगकर्ताले आफ्नो खातालाई ब्याङ्कमा आफ्नो आधार नम्बरद्वारा वा बीसी अर्थात भीएलई को मद्दतले प्रारम्भ गर्न सक्छ। प्रयोगकर्ताले कुनै पनि एईपीएस केन्द्रमा बिना कुनै पिन वा पासवर्ड थुप्रै लेनदेन गर्न सक्छ। यो जानेर राम्रो लाग्यो। मैले यो सेवा सुरु गर्नका लागि कुन कुराको आवश्यकता पर्छ? तपाईँलाई तीन कुराहरूको आवश्यकता पर्छ। तपाईँ कुनै ब्याङ्कसित जोडिनु भएको छ त्यसको पहिचान गर्नका लागि आईआईएन, आधार नम्बर, पञ्जीकरणका लागि औँलीको छाप लिइन्छ। कृपया मलाई बीमा सेवाको बारेमा बताउनुहोस् जो एईपीएसद्वारा प्रदान गरिन्छ। एईपीएस निम्न प्रकारको ब्याङ्किङ ट्रान्जेक्सनका लागि प्रयोग हुन्छ। बकाया राशिको जानकारी, राशि निकाल्ने, राशि जम्मा गर्ने, आधारदेखि आधारमा फण्ड ट्रान्सफर गर्नमा, उचित मूल्यको दोकानमा किनमेल गर्नमा। युपीआईको अर्थ हो युनाइटेड पेमेन्ट्स इन्टरफेस। यो प्रणाली प्रयोगकर्ताको स्मार्टफोनको माध्यमले त्वरित इलेक्ट्रोनिक भुक्तानका लागि हो। इमिडिएट पेमेन्ट सर्भिस आईएमपीएस को यो एक एडभान्स भर्सन हो। युपीआईले 24 घण्टा फण्ड ट्रान्सफरको सुविधा दिन्छ।
यसले फोनको प्रयोग गरी उपभोक्ताको पहिचान प्रमाणित गर्छ। यसले 365 दिन 24 घण्टा काम गर्छ। म यो सेवाको प्रयोग कसरी गर्न सक्छु? यस सेवाको लाभ उठाउनका लागि तपाईँलाई केवल दुई कुराको आवश्यकता पर्छ। एउटा मोबाइल जसमा युपीआई एप्लिकेशन एप हुनुपर्छ र एउटा ब्याङ्क खाता। कृपया हामीलाई बताउनुहोस् कि यसले कसरी काम गर्छ। अवश्य, यो एक साधारण 3 स्टेप्सको प्रोसिडियर हो। पहिलो स्टेपमा आफ्नो ब्याङ्कको युपीआई एप डाउनलोड गर्नुहोस्। त्यसपछि आफ्नो नाम वा फोन नम्बरका साथ एक भर्चुअल आईडी बनाउनुहोस् र आफ्नो खाताको विवरणका साथ रेजिस्टर गर्नुहोस्। याद राख्नुहोस्, यो प्रक्रिया एकपल्ट मात्र गर्नुपर्छ। अब दोस्रो स्टेपमा किन्ने सामानलाई आफ्नो कार्टमा जोड्नुहोस्। त्यसपछि पेमेन्ट विकल्पमा जानुहोस् र पेमेन्ट थ्रु युपीआईको चयन गर्नुहोस्। व्यापारीलाई आफ्नो भर्चुअल आईडी प्रदान गर्नुहोस्। तेस्रो स्टेपमा अनलाइन किन्नका लागि तपाईँको मञ्जुरी माग्दै एक विन्डो तपाईँको मोबाइलको युपीआई एपमा आउनेछ। सुरक्षा पिन दर्ज गरेपछि सफल भुक्तानको पुष्टि तपाईँको फोनमा पठाइनेछ। तर के मैले यो सेवाको प्रयोग गर्नका लागि आफ्नो ब्याङ्क डिटेल सेयर गर्नुपर्ने आवश्यकता छ? नै, प्रयोगकर्ताको नाम, ब्याङ्क खाता नम्बर, आईएफएससी वा ब्याङ्क शाखा साझा गर्ने आवश्यकतालाई युपीआईले समाप्त गरिदिएको छ। यसले डेबिट कार्ड जस्तो भौतिक उपकरणहरूको प्रयोग पनि समाप्त गरिदिएको छ। नेट ब्याङ्किङ जस्ता मल्टी स्टेप प्रक्रियाहरूको प्रयोग गर्ने कुनै आवश्यकता छैन। यो धेरै सजिलो एप्लिकेशन हो र यसलाई कसैले पनि प्रयोग गर्न सक्छ। यसले तुरन्तै र सुरक्षित प्रामाणिकता प्रदान गर्दछ र जहाँ पनि सुरु गर्न सकिन्छ। यसले एक पूर्ण रूपको नगदहीन डिजिटल समाजका लागि मार्ग खोल्दछ। चलान जस्तै पैसाको अनुरोध पठाउनका लागि यसको प्रयोग गर्न सकिन्छ। उपभोक्ता बिलहरू र स्कूलको फीसको अनलाइन भुक्तान गर्नका लागि पनि युपीआईको प्रयोग गर्न सकिन्छ। यो सेवाको उपयोग गर्नका लागि मैले कुन चाहिँ मोबाइल एप डाउनलोड गर्नुपर्छ? तपाईँले भारतको राष्ट्रिय भुक्तान निगम अर्थात् एनपीसीआईद्वारा विकसित भीम एप डाउनलोड गर्न सक्नुहुन्छ। मोबाइल फोनको माध्यमले तेज, सुरक्षित र रिलायबल नगदहीन भुक्तान इनेबल गर्नका लागि एक पहल अन्तर्गत भीम सुरु गरिएको थियो। भीम युपीआई आवेदन र ब्याङ्क खाताका साथ अन्तः प्रचलित अर्थात् इन्टर अपरेबल छ। के तपाईँले भीम एपको बारेमा डिटेल्समा बताउन सक्नुहुन्छ? हजुर, अवश्य। भीम एपका विशेषताहरूमा सामेल छन्: एक, ब्यालेन्स र ट्रान्जेक्सनको विवरणको जाँच। दुई, क्यूआर कोड्सको प्रयोग गर्दै पैसा पठाउनु र प्राप्त गर्नु। तीन, 10,000 रुपियाँदेखि 20,000 रुपियाँसम्मको भुक्तानको ट्रान्जेक्सनको 24 घण्टा अनुमति दिनु। चार, पेमेन्ट एड्रेसको माध्यमले पैसा पठाउनु र पैसाको अनुरोध गर्नु। मोबाइल नम्बरमा पैसा पठाउनु वा त्यसको लागि अनुरोध गर्नु। पाँच, मोबाइल नम्बर एमएमआईडीको माध्यमले पैसा पठाउनु। आईएफएससी कोड खाता सङ्ख्याको माध्यमले पैसा पठाउनु। छ, भुक्तान र स्क्यान विकल्पको उपयोग गरी मर्चेन्ट पेमेन्ट्स गर्नु। सात, आधार सङ्ख्यामा पैसा पठाउनु। आठ, कुनै पनि ब्याङ्क खातामा फन्ड ट्रान्सफर गर्नु। नौ, पैसा प्राप्त गर्नेवालालाई एडभान्स रजिस्ट्रेसन र लाभार्थीको ब्याङ्क खाता सङ्ख्याको आवश्यकता छैन। दस, पैसाहरूको ट्रान्सफर तुरन्तै र कुनै पनि समयमा। भीम एपका केही लिमिटेसन्स छन्। एउटा समयमा केवल एउटा ब्याङ्क अकाउन्ट जोड्न सकिन्छ। केवल दुई भर्चुअल पेमेन्ट एड्रेस वा आभासी भुक्तान ठेगानाको अनुमति छ। डिफल्ट रूपले पहिले भीपीए तपाईँको मोबाइल नम्बरसित जोडिएको छ।
हामीले यस एपको प्रयोग कसरी गर्न सक्छौ? भीम एप सुरु गर्नका लागि तपाईँले केही सजिलो स्टेप्सको पालन गर्नुपर्छ। सबैभन्दा पहिले गुगल प्ले स्टोरमा जानुहोस् र भीम एप सर्च गर्नुहोस्। एप सूचीबाट भीम एप चयन गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टलेसन पछि भीम सुरु गर्नका लागि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो भाषा चुन्नुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। फेरि अग्रिम अर्थात् सब्सिक्वेन्ट विन्डोको नेक्स्ट ट्याबमा क्लिक गर्नुहोस्। लेट्स गेट स्टार्टेड बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गरी आफ्नो मोबाइल नम्बर भेरिफाई गर्नुहोस्। त्यसपछि आफ्नो पासवर्ड सेट गर्नुहोस् र यसको पुष्टि गर्नुहोस्। त्यसपछि सूचीबाट आफ्नो ब्याङ्कको चयन गर्नुहोस् र अगाडि बढ्नका लागि नेक्स्ट क्लिक गर्नुहोस्। हामी भीम एपको प्रयोग पैसा पठाउनका लागि कसरी गर्न सक्छौ? आफ्नो बीपीए वा ब्याङ्क विवरणको उपयोग गरी पैसा पठाउनका लागि सेन्ट विकल्पमा क्लिक गर्नुहोस्। लाभार्थीको बीपीए दर्ज गर्नुहोस्। त्यसपछि अकाउन्ट प्लस आईएफएससी विकल्पमा क्लिक गर्नुहोस् र फेरि लाभार्थीको खाताको विवरण दर्ज गर्नुहोस्। के हामीले भीमको प्रयोग गरेर पनि पैसा लिन सक्छौ? हजुर, अवश्य। पैसा कलेक्ट गर्नका लागि रिक्वेस्ट बटनमा क्लिक गर्नुहोस्। फेरि त्यस व्यक्तिको मोबाइल नम्बर वा बीपीए दर्ज गर्नुहोस् जसबाट तपाईँ पैसा चाहनुहुन्छ। राशि दर्ज गर्नुहोस् र रिक्वेस्ट ट्याबमा क्लिक गर्नुहोस्। त्यसपछि पेयर वा भुक्तानकर्तालाई आफ्नो स्मार्टफोनमा पेमेन्टको एक्सेप्ट वा रिजेक्ट गर्नका लागि एक नोटिफिकेसन प्राप्त हुनेछ। भुक्तानकर्ताले भुक्तान गर्नका लागि क्यूआर कोडको उपयोग पनि गर्न सक्छ। आफ्नो पिन सेट गर्नका लागि केही सरल चरणहरूको पालन गर्नुहोस्। सबैभन्दा पहिला ब्याङ्क अकाउन्ट विकल्पमा क्लिक गर्नुहोस्। त्यसपछि सेट युपीआई पिन विकल्पमा क्लिक गर्नुहोस्। अन्तमा आफ्नो ब्याङ्क खाताको विवरण दर्ज गर्नुहोस् र सबमिट गर्नुहोस्। भीम एपका विशेषताहरूमा सामेल छन्: एक, ब्यालेन्स र ट्रान्जेक्सनको विवरणको जाँच। दुई, क्यूआर कोड्सको प्रयोग गर्दै पैसा पठाउनु र प्राप्त गर्नु। तीन, 10,000 रुपियाँदेखि 20,000 रुपियाँसम्मको भुक्तानको ट्रान्जेक्सनको 24 घण्टा अनुमति दिनु। चार, पेमेन्ट एड्रेसको माध्यमले पैसा पठाउनु र पैसाको अनुरोध गर्नु। मोबाइल नम्बरमा पैसा पठाउनु वा त्यसको लागि अनुरोध गर्नु। पाँच, मोबाइल नम्बर एमएमआईडीको माध्यमले पैसा पठाउनु। आईएफएससी कोड खाता संख्याको माध्यमले पैसा पठाउनु। छ, भुक्तान र स्क्यान विकल्पको उपयोग गरी मर्चेन्ट पेमेन्ट्स गर्नु। सात, आधार संख्यामा पैसा पठाउनु। आठ, कुनै पनि ब्याङ्क खातामा फन्ड ट्रान्सफर गर्नु। नौ, पैसा प्राप्त गर्नेवालालाई एडभान्स रजिस्ट्रेसन र लाभार्थीको ब्याङ्क खाता संख्याको आवश्यकता छैन। दस, पैसाहरूको ट्रान्सफर तुरन्तै र कुनै पनि समयमा। भीम एपका केही लिमिटेसन्स छन्। एउटा समयमा केवल एउटा ब्याङ्क अकाउन्ट जोड्न सकिन्छ। केवल दुई भर्चुअल पेमेन्ट एड्रेस वा आभासी भुक्तान ठेगानाको अनुमति छ। डिफल्ट रूपले पहिले बीपीए तपाईँको मोबाइल नम्बरसित जोडिएको छ। हामीले यस एपको प्रयोग कसरी गर्न सक्छौ? भीम एप सुरु गर्नका लागि तपाईँले केही सजिलो स्टेप्सको पालन गर्नुपर्छ। सबैभन्दा पहिले गुगल प्ले स्टोरमा जानुहोस् र भीम एप सर्च गर्नुहोस्। एप सूचीबाट भीम एप चयन गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टलेसन पछि भीम सुरु गर्नका लागि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो भाषा चुन्नुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। फेरि अग्रिम अर्थात् सब्सिक्वेन्ट विन्डोको नेक्स्ट ट्याबमा क्लिक गर्नुहोस्। लेट्स गेट स्टार्टेड बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गरी आफ्नो मोबाइल नम्बर भेरिफाई गर्नुहोस्।
त्यसपछि आफ्नो पासपोर्ट सेट गर्नुहोस् र यसको पुष्टि गर्नुहोस्। त्यसपछि सूचीबाट आफ्नो ब्याङ्कको चयन गर्नुहोस् र अगाडि बढ्नका लागि नेक्स्ट क्लिक गर्नुहोस्। हामी भीम एपको प्रयोग पैसा पठाउनका लागि कसरी गर्न सक्छौ? आफ्नो बीपीए वा ब्याङ्क विवरणको उपयोग गरी पैसा पठाउनका लागि सेन्ट विकल्पमा क्लिक गर्नुहोस्। लाभार्थीको बीपीए दर्ज गर्नुहोस्। त्यसपछि अकाउन्ट प्लस आईएफएससी विकल्पमा क्लिक गर्नुहोस् र फेरि लाभार्थीको खाताको विवरण दर्ज गर्नुहोस्। के हामीले भीमको प्रयोग गरेर पनि पैसा लिन सक्छौ? हजुर, अवश्य। पैसा कलेक्ट गर्नका लागि रिक्वेस्ट बटनमा क्लिक गर्नुहोस्। फेरि त्यस व्यक्तिको मोबाइल नम्बर वा बीपीए दर्ज गर्नुहोस् जसबाट तपाईँ पैसा चाहनुहुन्छ। राशि दर्ज गर्नुहोस् र रिक्वेस्ट ट्याबमा क्लिक गर्नुहोस्। त्यसपछि पेयर वा भुक्तानकर्तालाई आफ्नो स्मार्टफोनमा पेमेन्टको एक्सेप्ट वा रिजेक्ट गर्नका लागि एक नोटिफिकेसन प्राप्त हुनेछ। भुक्तानकर्ताले भुक्तान गर्नका लागि क्यूआर कोडको उपयोग पनि गर्न सक्छ। आफ्नो पिन सेट गर्नका लागि केही सरल चरणहरूको पालन गर्नुहोस्। सबैभन्दा पहिला ब्याङ्क अकाउन्ट विकल्पमा क्लिक गर्नुहोस्। त्यसपछि सेट युपीआई पिन विकल्पमा क्लिक गर्नुहोस्। अन्तमा आफ्नो ब्याङ्क खाताको विवरण दर्ज गर्नुहोस् र सबमिट गर्नुहोस्। जस्तो कि हामीले अहिले युपीआईको बारेमा जानकारी लियौं, आउनुहोस् अब हामी एक्टिभिटीमा हिस्सा लिऊ। ई वालेटको मतलब हो इलेक्ट्रोनिक वालेट। यो एक प्रकारको इलेक्ट्रोनिक कार्ड हो जसलाई कम्प्युटर वा स्मार्टफोनको माध्यमले अनलाइन ट्रान्जेक्सनका लागि प्रयोग गरिन्छ। ई वालेट तपाईँको निजी खातासित जोडिएको हुनुपर्छ ताकि तपाईँ भुक्तान गर्न सक्नुहोस्। यसको प्रयोग क्रेडिट वा डेबिट कार्ड जस्तै नै हो। ई वालेटलाई बढुवा दिनुको उद्देश्य यो हो कि कागज रहित धनराशिको लेनदेन सजिलो होस्। आउनुहोस् ई वालेटका विशेषताहरूको बारेमा जानौं। ई वालेट एक प्रकारको प्रिपेड खाता हो जस मार्फत उपभोक्ताले भविष्यको ट्रान्जेक्सनका लागि धन जम्मा गर्न सक्छ। यो खाता पासवर्ड सुरक्षित हुन्छ। उपभोक्ताले किरानाको सामान, अनलाइन ट्रान्जेक्सन इत्यादिमा भुक्तानका लागि यसको प्रयोग गर्न सक्छ। ई वालेटमा दुई मुख्य घटक छन्, सफ्टवेयर इन्फर्मेसन। सफ्टवेयरले निजी जानकारीलाई स्टोर गरेर राख्छ र संग्रहित जानकारीहरू पनि सुरक्षित रहन्छन्। अर्कोतिर इन्फर्मेसन घटक उपभोक्ताका जानकारीहरूको डेटाबेस हो। त्यसमा उनको नाम, ठेगाना, पेमेन्ट मेथड, भुक्तानको राशि, डेबिट वा क्रेडिट कार्डको डिटेल आदि सामेल छन्। यो चाखलाग्दो छ, तर म ई वालेटको प्रयोग कसरी गर्न सक्छु? यो धेरै सजिलो छ। तपाईँले आफ्नो फोनमा यो एप डाउनलोड गर्नुपर्छ। सबै जरुरी जानकारी दिएर साइन अप गर्नुपर्छ र त्यसपछि तपाईँले एक पासवर्ड पाउनुहुनेछ। त्यसपछि तपाईँले डेबिट वा क्रेडिट कार्ड वा त नेट ब्याङ्किङको प्रयोग गरी पैसा ई वालेटमा हाल्नुहोस्। अनलाइन किनमेलपछि ई वालेटले आफै आफ भुक्तानको रूपमा उपभोक्ताको जानकारी दर्ज गरिदिन्छ। डिजिटल भुक्तान भएपछि यो जानकारी डेटाबेसमा आफै आफ दर्ज भएर अपडेट हुन्छ। मेरा पिताजी एक व्यापारी हुनुहुन्छ। भुक्तान प्राप्त गर्नका लागि हामीले ई वालेटको प्रयोग कसरी गर्नुपर्छ? व्यापारीहरूका लागि पनि पहिले तीन स्टेप्स त्यस्तै नै हुन्छन् जस्तो नर्मल उपभोक्ताका लागि हुन्छन्। त्यसपछि आफैलाई व्यापारी घोषित गरी भुक्तान प्राप्त गर्नुहोस्। वा, यो त धेरै सजिलो रहेछ। के तपाईँले मलाई बताइदिनुहुन्छ कि ई वालेटको प्रयोग गर्नका लागि मैले कुन कुराहरूको ध्यान राख्नुपर्छ? हजुर, अवश्य। तपाईँलाई यी चार चिजहरूको आवश्यकता पर्छ। एउटा ब्याङ्क खाता, एउटा स्मार्टफोन, 2G वा 3G वा 4G कनेक्सन
र एक निशुल्क ई वालेट एप। एसबीआई बडी एक ई वालेट हो जसलाई केही सरल चरणहरूको पालन गरी डाउनलोड गर्न सकिन्छ। सबैभन्दा पहिला गुगल प्ले स्टोरमा जानुहोस् र स्टेट ब्याङ्क बडी एपलाई सर्च गर्नुहोस्। त्यसपछि एप डाउनलोड गर्नका लागि इन्स्टल ट्याबमा क्लिक गर्नुहोस्। इन्स्टलेसन पछि एप खोल्नुहोस् र आफ्नो भाषाको चयन गर्नुहोस्। त्यसपछि साइन अप गर्नका लागि आफ्नो विवरण दर्ज गर्नुहोस्। त्यसपछि आफ्नो पञ्जीकृत मोबाइल नम्बरमा प्राप्त ओटिपीलाई दर्ज गर्नुहोस्। त्यसपछि एक 4-डिजिटको पिन सेट गर्नुहोस् र यसको पुष्टि गर्नुहोस्। अन्तमा एपका नियम र शर्तहरूलाई स्वीकार गर्नका लागि एक्सेप्ट बटन चालु गर्नुहोस् र यसलाई सबमिट गर्नुहोस्। आफ्नो पिन दर्ज गरी लगइन गर्नुहोस्। आफ्नो वालेटमा पैसा जोड्नका लागि एड मनी विकल्पमा क्लिक गर्नुहोस्। त्यो राशि दर्ज गर्नुहोस् जसलाई तपाईँ आफ्नो वालेटमा जोड्न चाहनुहुन्छ। भुक्तानको मोड रोज्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो डेबिट कार्डको विवरण दर्ज गरी भुक्तान गर्न सक्नुहुन्छ। जेनेरेट ओटिपी विकल्पमा क्लिक गर्नुहोस्। पञ्जीकृत मोबाइल नम्बरमा प्राप्त ओटिपी दर्ज गर्नुहोस् र सबमिट गर्नुहोस्। यसरी नै पैसा पठाउनका लागि सेन्ड मनी विकल्पमा क्लिक गर्नुहोस् अनि लाभार्थीको कन्ट्याक्ट नम्बर दर्ज गर्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यो राशि दर्ज गर्नुहोस् जसलाई तपाईँ पठाउन चाहनुहुन्छ र कन्टिन्यू गर्नुहोस्। अन्तमा पिन दर्ज गर्नुहोस् र पैसा पठाउनका लागि कन्फर्ममा क्लिक गर्नुहोस्। ई वालेटको उपयोग गरेको बेला केही कुराहरूमाथि विचार गर्नु जरुरी हुन्छ। जस्तै मोबाइल सुरक्षाका लागि पासवर्ड र प्याटर्न लकको उपयोग गर्नुहोस्। कसैसित पनि आफ्नो ई वालेट प्रमाणपत्र अर्थात् क्रेडेन्सियल्सलाई साझा नगर्नुहोस्। आफ्नो ई वालेटमा धेरै अमाउन्ट लोड नगर्नुहोस्। कैयौं मर्चेन्डाइजिङ, साइबर सेक्युरिटी, डिजिटल सर्भिसेस जस्तै कार्ड्स, मनी ट्रान्सफर एप्स, ई ब्याङ्किङ सुविधा आदिको प्रयोग गरेको समयमा तपाईँको व्यक्तिगत जानकारी वा डेटाको सुरक्षाका लागि साइबर सेक्युरिटीको प्रावधान छ। साइबर सेक्युरिटी कम्प्युटर, नेटवर्क, प्रोग्राम र डाटा अनाधिकृत उपयोग वा एट्याकसित सम्बन्धित सुरक्षा तकनिक हो जसको उद्देश्य शोषण गर्नु हो। आईसीटीको उपयोगमा साइबर सेक्युरिटीले आत्मविश्वास र सुरक्षाको निर्माण गर्दछ जसबाट सूचना समाजद्वारा विश्वास सुनिश्चित गर्न सकियोस्। यसको उद्देश्य खतरा र कमजोरीहरूलाई कम गर्नु वा त्यसको रोकथाम गर्नु हो र घटनाको प्रतिक्रिया, रिकभरी, डेटा एस्योरेन्स, ल इन्फोर्समेन्ट, सैन्य र गोप्य अपरेसनको सुरक्षाका लागि नीतिहरूमा स्थान पाउनु हो। साइबर सेक्युरिटीले दुनियाँभरिमा लगभग सबै नागरिकहरूलाई व्यावहारिक रूपले टच गर्दछ। यसले मानव विकासका साथसाथ सूचना समाज वा इन्फर्मेसन सोसाइटीमा राम्रो एकीकरण प्राप्त गर्नमा व्यापक अवसर प्रदान गर्दछ। यसले ज्ञानसम्म व्यापक पहुँचका साथ नीतिहरू र रणनीतिहरूको विकासका लागि पनि समर्थन गर्दछ। साइबर सेक्युरिटीका केही के गर्नुपर्छ वा के गर्नुहुँदैन छन् जो हामीले कुनै पनि एक्सन गरेको बेला सावधानीका लागि याद राख्नुपर्छ। यो सुनिश्चित गर्नुहोस् कि जब तपाईँ कुनै वायरलेस कनेक्सनसित कनेक्ट हुनुहुन्छ त तपाईँ उचित नेटवर्कसित कनेक्ट भइरहनु भएको छ, अन्यथा एसएसआईडीको रूपमा जानिन्छ। यस्तो नठान्नुहोस् किनकि नाम यस्तो लाग्दैछ कि त्यो कुनै ट्रस्टेड सोर्सबाट आइरहेको छ। यस्तो पासवर्डको उपयोग गर्नुहोस् जसमा अप्पर केस, लोअर केस लेटर्स र विशेष वर्ण होस्। परिचित नाम वा संख्याहरूको उपयोग नगर्नुहोस्, जस्तो तपाईँको परिवारको सदस्य, जन्मदिन आदि। डुअल वा मल्टिफ्याक्टर प्रमाणीकरण अथेन्टिकेसनको लाभ अवश्य उठाउनुहोस्। उदाहरणका लागि कैयौं वेबसाइटले अब केवल एक युजर नेम र पासवर्डबाट बेग्लै यस्तो अफर दिन्छ, जस्तै स्मार्ट कार्ड, पिन अर्थात् यहाँसम्म कि उपयोगकर्ता चयनित सेक्युरिटी इमेजेस जसलाई लगइनमा पहिचान गर्न सकिन्छ।
जब अन्य विकल्प उपलब्ध छन् त केवल युजर नेम र पासवर्डको प्रयोग नगर्नुहोस्। पासवर्डको एक सूची सुरक्षित राख्नुहोस् र त्यसलाई कमसेकम क्वार्टरली बेसिसमा अर्थात् हरेक तेस्रो महिना बदलिनुहोस्। एउटै पासवर्डलाई लामो समयसम्म नराख्नुहोस्। आफ्नो कर्पोरेट पासवर्डलाई आफ्नो व्यक्तिगत पासवर्डबाट अलग राख्नुहोस्। आफ्नो व्यक्तिगत पासवर्डका लागि आफ्नो कम्पनीको पासवर्ड प्रयोग नगर्नुहोस् वा यसको उल्टा। सुनिश्चित गर्नुहोस् कि तपाईँको कम्प्युटर लेटेस्ट प्याचेस र भाइरस सिग्नेचर्सले भरिएको होस्। यस्तो नठान्नुहोस् कि भाइरसको पत्ता लगाउनेवाला सफ्टवेयरले कम्प्युटरमा सदैव काम गर्दछ। नन कन्फिडेन्सियल डाटा अपलोड गर्न र सेयर गर्नका लागि क्लाउड डेटा सिस्टमको उपयोग गर्नुहोस्। आफ्नो अनुपस्थितिमा आफ्नो व्यक्तिगत कम्प्युटरको उपयोग साथीहरू, परिवारका सदस्यहरू र सहयोगीहरूद्वारा गरिएमा भरोसा नगर्नुहोस्। आफ्नो डेटाको ब्याकअप रिमुभेबल मिडियामा गरेर कुनै सुरक्षित स्थानमा राख्नुहोस्। यस्तो नठान्नुहोस् कि आफ्नो डेटाको मेन्टेन र सुरक्षित राख्ने जिम्मेवारी अन्य कसैको होस्। आफ्नो इमेल्स सावधानीपूर्वक हेर्नुहोस् र सुनिश्चित गर्नुहोस् कि सोर्स हेडर कुनै भ्यालिड एड्रेसबाट होस्। आफ्नो कम्प्युटरमा म्यालवेयर लोड गर्नेवाला मेलिसियस अर्थात् गलत वेबसाइटहरूको लिङ्कमा क्लिक गरी शिकार हुनुबाट बस्नुहोस्। एक प्रतिष्ठित साइबर सेक्युरिटी फर्मका साथ सम्बन्ध स्थापित गर्नुहोस्। आफ्नो कम्पनीको इन्टरनेटमा सुरक्षित राख्नका लागि नीतिहरू र प्रक्रियाहरूमाथि पहिले नै चर्चा गर्नुहोस्। सल्लाह लिनका लागि